हे वेलकम ब्याक। यसमा चाहिँ मैले के गर्नेवाला छ हामीले भन्दाखेरि क्रिटिकल पाथको न्युमेरिकल गर्नेवाला छौँ विथ नेटवर्क डायग्राम बनाएर। र अनि यसमा चाहिँ हामीले के सिक्नेवाला छौँ भने बबाले दामी कुरा हामीले क्रिटिकल पाथ युजिङ नेटवर्क डायग्राम युजिङ एक्टिभिटी अन एरो एन्ड एक्टिभिटी अन नोड हामीले दुईटै कुरा सिक्नेवाला छौँ। एकदमै ध्यान दिएर हेर्नु होला। र त्योभन्दा अगाडि मैले यहाँ केही कुराहरू बुझाउँछु, त्यसपछि हामी न्युमेरिकल गर्नेवाला छौँ। थोरै लामो समय लागोस् तर बबाले मजा चाहिँ आउनुपर्छ। सो ठिक छ। त्योभन्दा अगाडि पहिला हामीले सुरुमा कुरा बुझ्नुपर्ने हुन्छ। सधैँ यहाँ इमिडिएट सक्सेसर भनेर दिएको हुँदैन, प्रिडेसर भनेर दिएको हुन्छ। त्यो बेलामा के गर्ने त, मतलब के हो यसको मतलब। त्यसैले हामीले सक्सेसर र प्रिडेसरको मिनिङ चाहिँ बुझ्नुपर्ने हुन्छ। प्रिडेसेसर ओके पुनः जेसुकै होस्, सक्सेसर र प्रिडेसर। फर इक्जाम्पल हामीसँग दुईवटा एक्टिभिटी ए र बी छ भने चाहिँ ठिक छ, यदि बी चाहिँ डिपेन्डेन्ट हो ए माथि भने, बी डिपेन्डेन्ट हो भने बी चाहिँ के हो, सक्सेसर हो, ए को सक्सेसर हो। कुरा क्लियर छ। यदि ए माथि बी डिपेन्ड हो नि त, हो भनेपछि ए चाहिँ के हो त, प्रिडेसर हो। जो माथि भइरहेछ ए चाहिँ त्यतिखेर प्रिडेसर हो। यदि ए चाहिँ बी माथि डिपेन्डेन्ट हुन्थ्यो भने, ए चाहिँ डिपेन्डेन्ट हो भने फेरि ए सक्सेसर हो। जो डिपेन्डेन्ट ऊ चाहिँ सक्सेसर। ठिक छ। जो डिपेन्डेन्ट ऊ चाहिँ सक्सेसर र जस माथि डिपेन्डेन्ट ऊ चाहिँ प्रिडेसर। जस माथि डिपेन्डेन्ट ऊ चाहिँ के त, जो जसमाथि डिपेन्डेन्ट ऊ चाहिँ प्रिडेसर। पर्फेक्ट। भन्न खोजेको हाम्रो यो क्वेसनमा इमिडिएट सक्सेसर सी भन्न खोजेको के हो भन्दाखेरि सी चाहिँ कोसँग डिपेन्ड छ अरे, एसँग डिपेन्ड छ भन्न खोजेको। कुरा क्लियर छ। सी चाहिँ एसँग डिपेन्ड छ। अर्को हामीले दिने प्रिडेसर भनेर दियो भने, फर इक्जाम्पल ए को प्रिडेसर ड्यास, बी को प्रिडेसर ड्यास, सी को प्रिडेसर सपोज ए भनेर दियो भने अब के त, ए कसको, ए को प्रिडेसर ड्यास भन्न खोजेको के, ए भन्दा अगाडि केही पनि छैन, ए कसैको पनि सक्सेसर होइन भन्न खोजेको। अनि अहिले सी को प्रिडेसर ए भन्न खोजेको के भन्दा सी भन्दा अगाडि ए छ, सी चाहिँ एमा डिपेन्ड भएको छ, सी चाहिँ एमा डिपेन्ड भएको छ भन्न खोजेको। ठिक छ। यसमा चाहिँ के भन्न खोजेको, यो सी यहाँ इमिडिएट सक्सेसर सी भन्न खोजेको के, सी सक्सेसर हो भनेपछि सी चाहिँ डिपेन्डेन्ट हो कसमाथि, ए माथि। यसमा चाहिँ प्रिडेसर ए हो, सी को प्रिडेसर ए हो भन्नुको मतलब के, सी चाहिँ ए माथि डिपेन्डेन्ट छ भन्न खोजेको। कुरा क्लियर छ। यति कुरा बुझ्नु पर्यो है, यहाँसम्म क्लियर छ। अब हामी के गर्छौँ त, अब एउटा कुरा हामीले बुझौँ, एक्टिभिटी अन नोड र एक्टिभिटी अन एरो। ठिक छ। मतलब भन्नु खोजेको यसरी अब नोड बनाएर यहाँ चाहिँ एक्टिभिटी लेख्यो भने चाहिँ यो एक्टिभिटी अन एरो भयो। अनि हामी यसरी डेनोट गर्नेछौँ नोडको बेलामा चाहिँ। यसरी हामीले यहाँ एक्टिभिटी लेखेर छ तरिका म सिकाइहाल्छु। यसरी गऱ्यो भने यसलाई चाहिँ एक्टिभिटी अन नोड भनिन्छ। अब कुरा के छ भने यो कुन बेला युज गर्ने, नो वरिज, कुनै पनि बेला तपाईँले आफ्नो इच्छाले युज गर्नुहोस्, कुनै आपत्ति छैन। र मलाई अहिले आएर चाहिँ के लाग्छ, एक्टिभिटी अन नोड चाहिँ अलिकति सजिलो जस्तो फिल हुनसक्छ, किनकि सबै डाटा हामीले त्यहाँ क्यालकुलेट गरिसकेका पाइन्छ। ठिक छ। अब त्यो कुरा त आफ्नो ठाउँमा छ। सो कसरी गर्ने त, यसरी गर्ने। यदि हामीले एक्टिभिटी अन, पहिला म नोडको कुरा गर्छु, नोडलाई यसरी रिप्रेजेन्ट गर्ने, यो चाहिँ लेख्नु होला, एकदमै दामी कुरा हो। यसरी रिप्रेजेन्ट गर्छौँ। यहाँ चाहिँ हामीले एक्टिभिटी लेख्छौँ, अनि यहाँ चाहिँ एक्टिभिटीको ड्युरेसन लेख्छौँ। अनि यसमा चाहिँ हामीले अर्लिएस्ट स्टार्ट टाइम र अर्लिएस्ट कम्प्लिसन टाइम लेख्छौँ। अनि यहाँ चाहिँ लेट स्टार्ट टाइम र अनि लेट कम्प्लिसन टाइम लेख्छौँ। यो एक्टिभिटीको लागि कम्प्लिट इन्फर्मेसन यति नै लेख्छौँ हामीले। कुरा ठिक छ। अब हामीले यो क्यालकुलेट गर्ने, यो चुज गर्ने कुराहरू चाहिँ अनि हामीले सिक्नुपर्ने हो। ठिक छ। म अब यसमा सकाइहाल्छु अनि त्यसपछि हामीले एक्टिभिटी अन एरो हेरौँ है त। सो एक्टिभिटी अन कम्प्लिसन कसरी हेर्छौँ हामीले, अर्लिएस्ट कम्प्लिसन भनेको के हुन्छ, यो र यो जोडेर आउने, यो र यो जोडेर यहाँ राख्ने। ठिक छ। पर्फेक्ट। अनि यो चाहिँ कसरी आउने, यो चाहिँ हामीले चुज गर्ने हो। यो चाहिँ कसरी आउने त, यो चाहिँ यसमा यो घटाएर अनि यो आउने हो। ठिक छ। भनेपछि हामीलाई दुईवटा कुरा चाहिँ थाहा छैन नि त, यो त जोडेर आयो, यो चाहिँ घटाएर आयो, तर यो छ जो छ यो कहाँबाट आइरहेछ त, आकाशबाट फुत्त ताएको छैन। इसी र याल्यास त हामीले क्यालकुलेट गर्न सक्यौँ। इसी भनेको मैले के भने त, इसी भनेको इयास प्लस ड्युरेसन भने। कुरा ठिक छ। पर्फेक्ट। अनि गएर याल्यास भनेको के भने मैले, यालसी माइनस ड्युरेसन भने। यहाँसम्म त कोही आपत्ति भएन। तर यो इयास र यालसी कहाँबाट आउँछ राजा, इयास र यालसी कहाँबाट आउँछ, इयास र यालसी कहाँबाट आउँछ थाहा छ, यहाँबाट आउँछ। अब कहाँबाट आउँछ, इयास आउँछ। इयास भनेको यसमा जुन जोडिएका छन् नि हो, यिनीहरू जोडिएका मध्येको म्याक्सिमम भ्यालु।
के अरे म्याक्सिमम भ्यालु अफ इट्स प्रिडेसर, जोसँग डिपेन्डेन्ट छ त्यसको चाहिँ म्याक्सिमम भ्यालु, म्याक्सिमम कुन चाहिँ म्याक्सिमम, इसीको म्याक्सिमम भ्यालु मतलब यो वाला, यो जोसँग जोडिएको छ यतातिर यसको पनि यस्तो छ हो, यो वालाहरूको चाहिँ यो इसी भ्यालु हो नि त हो, यो कुराहरूको म्याक्सिमम भ्यालु चाहिँ इएसमा आउने, एलसीमा के आउने, यो यतातिर जोडिया छ नि, यतातिर जुन हो यतातिर जोडिया छ नि आफ्नो सक्सेसरहरू जोसँग जोडिया छ त्यो सक्सेसर हो, सक्सेसरको यो भ्यालु भने के को ठाउँ हो, याल्यासको ठाउँ हो नि, त्यो याल्यासहरूको मिनिमम भ्यालु चाहिँ एलसीमा आउने, मिनिमम भ्यालु याल्यासहरूको, ठिक छ, सक्सेसरको एलएसहरूको मिनिमम भ्यालु चाहिँ एलसीमा आउने। यहाँसम्म कुरा क्लियर छ? पर्फेक्ट। यसरी क्याल्कुलेट गरिन्छ हामीले। र अब अर्को कुरा रह्यो, अब एक्टिभिटी अन नोडको बारेमा यो भयो, हामीले न्युमेरिकल गर्दा हामीले फिलिली गर्नेछौँ, यो हामीले 2020 फलको 3 को बी लिएर आएको छु, फिलिली हाल्नेछौँ। त्योभन्दा अगाडि अब एकचोटि कुरा बुझौँ एक्टिभिटी अन एरोको। सो एक्टिभिटी अन एरो भनेको यसरी डिनोट गर्ने, यसरी हामीले के गर्यौँ, नोट गऱ्यौँ र अनि नोडलाई हामीले अब त्यो इभेन्ट भनेर मान्यौँ भने अब यहाँ चाहिँ हामीले एक्टिभिटी देखाउँछौँ र यहाँ चाहिँ हामीले ड्युरेसन लेख्छौँ। कुरा ठिक छ? अब यसको लागि चाहिँ हामीले के इन्फर्मेसन क्याल्कुलेट गर्छौँ त भन्दा, ठिक छ, याल्टी र इटी क्याल्कुलेट गर्छौँ। याल्टी भनेको लेट इभेन्ट टाइम हो र अनि इटी भनेको अर्ली इभेन्ट टाइम हो। ठिक छ, यो नोड इभेन्ट चाहिँ कति फास्ट हुनसक्छ मतलब अर्ली र उसमा हुनसक्छ भन्ने कुरा हो। ठिक छ, अब याल्टी र इटी हामीले कसरी क्याल्कुलेट गर्छौँ त भन्दाखेरि इटी भनेको यहाँ आउने इटी भनेको चाहिँ यो इटीमा यो ड्युरेसन जोडेर लेख्छौँ। कुरा ठिक छ, यो इटीमा यो ड्युरेसन जोडेर लेख्छौँ र अनि जोडेर पनि लेख्छौँ। अब यदि यहाँ 3-4 वटा यसरी आएको छ भने जोताको पाथले म्याक्सिमम दिन्छ त्यो चाहिँ हामीले यहाँ लेख्छौँ हो। अनि याल्टीमा हामीले के कुरा लेख्छौँ त भन्दाखेरि याल्टीमा हामीले यताबाट यसरी आएको हुन्छ नि, यताबाट मतलब यसरी यो आउटपुटवाला लाइनबाट जुन आएको हुन्छ नि, जुन पाथले मिनिमम भ्यालु दिन्छ, कसरी मिनिमम भ्यालु त भन्दाखेरि यसको याल्टी यतातिरको याल्टी माइनस ड्युरेसन गर्दाखेरि जुन भ्यालु दिएको हुन्छ, जुन भ्यालु चाहिँ मिनिमम हुन्छ, याल्टी माइनस यो ड्युरेसन गर्दा जुन भ्यालु मिनिमम हुन्छ त्यो भ्यालु चाहिँ हामीले यहाँ लगेर लेख्ने। ठिक छ, यसको यो ड्युरेसन माइनस यो गर्दाखेरि जुन भ्यालु आउँछ त्यो चाहिँ यहाँ लगेर लेख्ने। तर यदि 2वटा अथवा धेरै इनपुटहरू मतलब धेरै यस्तो यताबाट बाहिरबाट आएको लाइनहरू छ भने चाहिँ मिनिममवाला भ्यालु चाहिँ चुज गर्ने। पर्फेक्ट, यहाँसम्म ठिक छ? यसरी मिनिममवाला भ्यालु चुज गरेर अनि हामीले गर्छौँ। अब बेसिक कुरा हामीले जानिसकेका छौँ, अब हामीले काम गर्न तयार भइसकेका छौँ। अब हामीले के गरौँ त, नेटवर्क डायग्राम बनाऊ युजिङ एओएन। यही सेम क्वेसन हामीले एओएनबाट युज गरेर गर्नेछौँ, एओएबाट गरेर गर्नेछौँ। पर्फेक्ट, सबै एउटै भ्यालु आउनुपर्छ किनकि क्रिटिकल पाथ त एउटै आउनु पर्यो। कुरा ठिक छ? सो लेट्स बिगिन।